जो तपाईँहरू सबैजनालाई प्रवेश कृष्ण नाममा दिनुहोस्। तपाईँहरू मसँग मत्तीको पुस्तकमा पल्टाउन सक्नुहुन्छ। मत्ती 1 अध्यायमा मत्ती 1 अध्यायको 18 अनि 19 पद हामी पढ्नेछौँ। मत्ती 1 अध्याय 18 अनि 19 पद यहाँ यसरी लेखिएको छ। अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरू सँगै बस्नुभन्दा पहिल्यै उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। तर उनका पति युसुफले धर्मी मानिस भएका हुनाले र जनताका सामु उनलाई प्रकट गर्न नचाहेका हुनाले उनलाई गुप्तमै त्यागिदिने विचार गरे। हामी यस वचनको भागलाई प्रभुको हातमा राख्नेछौँ, त्यसपछि हामी अगाडि बढ्नेछौँ। म प्रार्थना गर्नेछु, तपाईँहरू मसँग रहनुहोला। हुन्छ, म प्रार्थना गर्छु। हे हाम्रा स्वर्गमा बस्नुहुने स्वर्गीय पिता अनि जीवित परमेश्वर बुवा, तपाईँ प्रभुले हामीलाई दिनुभएको यो सुन्दर अवसरको निम्ति म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। अनि तपाईँ प्रभुको वचनबाट आज हामी जे कुराहरू सिक्न गइरहेका छौँ, मलाई सिकाउनको निम्ति सहायता गर्नुभएको छ प्रभु। अनि पवित्र आत्माको अगुवाईद्वारा यी कुराहरू सिकाउनलाई सहायता गर्नुभएको छ। अनि साथै सुन्नु हुनेहरू हरेकलाई तपाईँ परमेश्वरको सहायताद्वारा यी कुराहरू बुझ्न, मनन गर्न र आफ्नो जीवनमा पालन गर्नुपर्ने कुराहरूलाई पालन गर्नलाई सहायता गर्नुभएको छ प्रभु। हामी हरेकलाई यो वचनद्वारा काम गर्नुभएको छ। यस भागलाई तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने यस प्रभु ख्रीष्टको नाममा, आमेन। बाइबलमा हामीलाई धेरै ठाउँमा चाहिँ विभिन्न किसिमको शिक्षाहरू दिइएको छ। अनि शिक्षाहरू दिँदाखेरि चाहिँ हामीलाई कुनै ठाउँमा चाहिँ यो कुराहरू गर्नु र यो कुराहरू नगर्नु भनेर दिइएको छ। तर हामी बाइबलमा त्यस्ता व्यक्तिहरूको बारेमा पनि पाउन सक्छौँ जसले हामीलाई शिक्षाहरू त सिकाएनन्, उनीहरूले प्रचार त गरेनन्, तर उनीहरूको जीवनमा उनीहरूले देखाएको स्वभावद्वारा चाहिँ हामी ठुलो शिक्षाहरू सिक्न सक्छौँ। अनि त्यसमध्येको शिक्षा चाहिँ हामी कसबाट सिक्न सक्छौँ भन्दाखेरि युसुफ र मरियमको जीवनबाट हामी सिक्न सक्छौँ। आज हामी के हेर्न गइरहेका छौँ भन्दाखेरि युसुफ र मरियम एउटा नमुना जोडी थियो भन्ने कुरा हामी हेर्न गइरहेका छौँ। हामीले भर्खरै हेऱ्यौँ मत्ती 1 अध्यायको 18 अनि 19 पदमा। त्यहाँनिर चाहिँ युसुफ र मरियम बीचको मगनी भएको छ, विवाह भएको छैन। तर विवाह हुनुभन्दा अगाडि नै मरियम चाहिँ परमेश्वरको सहायताद्वारा अथवा भनौँ पवित्र आत्माको छायाद्वारा चाहिँ उनी गर्भवती भएकी छिन्, होइन। अनि यो कुरा थाहा पाइसकेपछि युसुफले उनलाई चाहिँ अब गुप्तमै त्यागिदिने निर्णय गरेका छन्। आफ्नो भविष्यवाणीलाई पुरा गर्नको निम्ति र संसारमा सबै मानिसहरूलाई पाप क्षमा गर्नको निम्ति व्यवस्था मुताबिक र प्राकृतिक रूपमै येशू ख्रीष्टको जन्म हुनु जरुरी थियो। येशू ख्रीष्ट चाहनु भइदिएको भए उहाँ फुत्तै आकाशबाट झरेर पनि आउनु सक्नुहुन्थ्यो होला, तर उहाँले त्यसो गर्न चाहनु भएन। किनकि एउटा व्यवस्था मुताबिक, होइन, ठिक तरिकाले प्राकृतिक रूपमै सबै कुराहरूलाई मिलाएर चाहिँ उहाँको जन्म हुनु पर्ने थियो। अनि उहाँ मानिसबाट नै जन्माउनु पर्ने थियो, किनकि हामीलाई उत्पत्तिको पुस्तकदेखि लिएर पुरानो नियमको विभिन्न खण्डहरूले यो कुरा भनेको हामीलाई थाहा छ, होइन त। मानिसद्वारा नै त्यहाँनिर चाहिँ स्त्रीबाट बच्चा जन्मिने, अनि शैतानको कामहरूलाई रद्द गर्ने, छुटकारा दिने, यस्ता कुराहरू चाहिँ हामीलाई पुरानो नियममा बारम्बार दिइएको हामी पाउन सक्छौँ। त्यही भएको कारणले गर्दाखेरि येशू ख्रीष्ट मानव भएर नै जन्मिनु पर्ने थियो। अब महान परमेश्वरले चाहिँ त्यो कुरालाई पुरा गर्नु हुँदाखेरि अब कुनै मानव त चाहियो, होइन। जुन मानिसलाई उहाँले प्रयोग गर्नुहुने थियो त्यो मानिस पक्कै पनि परमेश्वरको डर मान्ने, परमेश्वरको दृष्टिमा चाहिँ ठिक जीवन जिउने, होइन। उहाँले चाहिँ उसलाई ठिक व्यक्ति अथवा धर्मी व्यक्ति भनेर चाहिँ कहलाउनु हुने, होइन। धर्मी भन्नु खोजेको मतलब चाहिँ पापरहित भन्दा पनि परमेश्वरसँग ठिक सम्बन्ध भएको व्यक्ति भनेर भन्नु खोजेको, यस्तो किसिमको चरित्र चाहिँ हुनुपर्ने थियो। साथसाथै त्यति मात्र होइन, त्यो व्यक्ति चाहिँ
दाउदको घराना अनुसार, किनकि भविष्यवाणीमा भनिएको थियो, भविष्यवाणीमा गरिए अनुसार चाहिँ दाउदको घरानाबाट नै र यहुदा कुलबाट नै हुनुपर्ने थियो। अब परमेश्वरले चाहिँ के गर्नुभयो त भन्दाखेरि यो सबै कुराहरूलाई मध्यनजर गरेर चाहिँ दाउद कुलका युसुफ र मरियमलाई प्रयोग गर्नुभयो। उनीहरूमा ती सबै कुराहरू मिल्थ्यो। अनि उनीहरूको जीवनी हामी हेर्छौँ भने एकदमै ठुलो खालको, एकदमै धनाढ्य खालको, अथवा भनौँ न समाजमा एकदमै नाम चलिआएको त्यस्तो खालको थिएन। एकदमै सामान्य, अझ भनौँ गरिब अवस्थामा चाहिँ उनीहरू थियो। उनीहरूको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। युसुफको जीवनबाट, मरियमको जीवनबाट, उनीहरू दुवैजना एकमुष्ट भएर भएको एउटा जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। बाइबलमा उनीहरूको बारेमा एकदमै थोरै उल्लेख गरिएको छ, तर एकदमै थोरै उल्लेख गरे पनि उनीहरूको जीवनबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ। जस्तै पहिलो कुरा हामी हेरौँ, मरियम एक गुणवती स्त्री थिइन् भन्ने कुरा हेर्न गइरहेको छौँ। लुका 1 अध्यायमा तपाईँहरू मसँग जान सक्नुहुन्छ। लुका 1को 28मा हामी हेर्नेछौँ। लुका 1को 28। त्यहाँ यसरी भनेको छ, अनि स्वर्गदूत भित्र उनी कहाँ आए र भने, हे कृपाको पात्र, सलाम, प्रभु तिमीसँग हुनुहुन्छ, स्त्रीहरूमा तिमी धन्य हौ। यति मात्रै हेरौँ है। स्वर्गदूतले उनी कहाँ आएर के भनेको छ त भन्दाखेरि कृपाको पात्र, सँगसँगै त्यसपछि के भनेको छ त, स्त्रीहरूमा तिमी धन्य हौ। धन्य भनेको कसलाई भन्नुहुन्छ परमेश्वरले भन्दाखेरि जो चाहिँ परमेश्वरसँगै हिँड्छ र जसलाई चाहिँ परमेश्वरले मान्नुहुन्छ, यो व्यक्ति ठिक छ, यो व्यक्तिलाई चाहिँ प्रयोग गर्न सकिन्छ भनेर चाहिँ उहाँले मान्नुहुन्छ, होइन त। हामी भजन सङ्ग्रहको पुस्तकमा, हितोपदेशको पुस्तकमा बारम्बार पाउन सक्छौँ नि, धन्य हो त्यो मानिस, होइन, धन्य हो त्यो मानिस। कस्तो खालको मानिसलाई धन्य भन्नुभएको छ भन्दाखेरि ठिक जीवन जिउने व्यक्तिलाई उहाँले धन्य भन्नुभएको छ। अनि त्यस्तै कुरा चाहिँ हामी लुका 1को 28मा स्वर्गदूतले उनको बारेमा भनेको हामी पाउन सक्छौँ, स्त्रीहरूमा तिमी धन्य हौ। अब उनी कसरी धन्य भए भन्ने कुरा त उनको जीवनीबाट हामी प्रशस्तै रूपमा हामी देख्न सक्छौँ। तर पनि हामी यही खण्डमा एकचोटि जाँच्छौँ भने स्वर्गदूत आएर उनलाई धन्यको भन्दा पनि उनी चाहिँ अलिकति आत्तिएकी छिन्, अलिकति डराएकी छिन्, होइन। उनले कस्तो किसिमको उत्तर दिएकी छिन् भन्ने कुरालाई हामी हेर्छौँ भने उनी एक किसिमको गम्भीर व्यक्ति थिइन् भनेर चाहिँ हामी भन्न सक्छौँ। जब उनलाई गाब्रिएल स्वर्गदूतद्वारा उनले एक महान पुत्र जन्माउने छिन् भनेर बताइयो है, तब उनले अविश्वास गरेका होइनन् है, अविश्वास गरेका होइनन्, तर उनी आफ्नो पवित्रताप्रति कति गम्भीर थिइन् भन्ने कुरा चाहिँ हामी लुका 1को 34मा पढ्न पाउँछौँ। एकचोटि हेरौँ न, लुका 1को 34मा त्यहाँ यसरी भनेको छ, तब मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुनेछ र, किनकि म कुनै पुरुषलाई जान्दिन नै। एकचोटि विचार गरौँ न, योभन्दा अगाडि स्वर्गदूतले के भनेको छ, तिमीले गर्भ धारण गर्नेछौ, एउटा छोरा जन्माउनेछौ, उहाँको नाम येशू राख्ने कुराहरू, त्यसपछि चाहिँ येशू ख्रीष्ट चाहिँ महान हुनुहुने कुराहरू, परम प्रधानका पुत्र कहलाइने कुराहरू, होइन। परमेश्वरले चाहिँ उहाँलाई पिताका दाउदको सिंहासन दिने कुराहरू, यी सबै कुराहरू भनिसकेपछि मरियमले के भनेको छ, यो कसरी हुनेछ, किनकि म कुनै पुरुषलाई जान्दिनँ नै। उनलाई त्यो ठुलो नाम भन्दा पनि आफ्नो पवित्रताको चाहिँ ठुलो उनलाई चाहिँ चिन्ता थियो, अथवा भनौँ उनी गम्भीर थिइन् त्यस कुरामा चाहिँ, होइन। अनि त्यसपछि पनि त्यहाँ बातचित भएको छ, स्वर्गदूतले फेरि पनि उनलाई चाहिँ त्यहाँनिर भन्नुपर्ने कुराहरू, उनलाई देखाउनु पर्ने कुराहरू भनेको छ। र तपाईँले हेर्नुहुन्छ भने 38 पदमा चाहिँ मरियमले मानेकी पनि छन्। उनले के भनेको छ त, हेर्नुहोस् म प्रभुकी दासी, तपाईँको वचन अनुसार नै मलाई होस्। देख्नुभयो, उनी सचेत पनि थिइन्, सँगसँगै उनी आज्ञाकारी पनि थिइन्। यो दुईटै कुरा चाहिँ हामी उनमा देख्न सक्छौँ। स्वर्गदूत आएरै भने तापनि उनले परमेश्वरप्रतिको आफ्नो भक्ति र गम्भीरतालाई चाहिँ त्यसै तोड्न चाहिँ उनले चाहिनन्।
येशू ख्रिस्टको जन्मपछि उनीहरू यरुशलेमको मन्दिरमा गएको हामी पाउन सक्छौँ। किन गए भन्दाखेरि मसाको व्यवस्था मुताबिक प्रभु येशूलाई लिएर मन्दिरमा गएको हामी पाउन सक्छौँ हैन। त्यस्तै गरिकन हरेक वर्ष चाहिँ निस्तार चाडको समयमा चाहिँ चाडको रीति अनुसार यरुशलेममा जानु, यस्ता कुराहरूबाट चाहिँ हामी के थाहा पाउन सक्छौँ भन्दाखेरि मरियम साँच्चै परमेश्वरको भक्ति गर्ने एउटा स्त्री थिइन् है। अनि यो हामी सबैजनाको निम्ति एउटा शिक्षा बन्न सक्छ है। हामी पनि परमेश्वरको डर अनि भयमा जिउन चाहने र कसैले भनेको कुराहरूमा तुरुन्तै लागिरहने भन्दा पनि त्यो कुरालाई राम्रोसँग जाँचेर हैन, थाहा गरेर अनि पक्का गरेर चाहिँ त्यो कुरामा विश्वास गर्ने हामी मरियमको स्वभाव चाहिँ हामी त्यो देख्न सक्छौँ। र जब उनले सत्य कुरालाई थाहा पाए तब उसले इन्कार गरेनन् है, उनले त्यसलाई मानेकी छन्। हामीले पनि त्यही कुराहरू हाम्रो जीवनमा सिक्नुपर्छ। अनि जब उनले आफूबाट मुक्तिदाता जन्मिनु हुने कुरा स्वर्गदूतबाट थाहा पाए तब उनले जुन किसिमले परमेश्वरको उपासना गरेका छन् त्यसले पनि उनको परमेश्वर प्रतिको भक्ति कस्तो थियो भन्ने कुरा स्पष्टसँग देखाउँदछ। हामी लुकाको पुस्तकमै छौँ, एकचोटि हेरौँ। लुका 1 अध्यायकै 46 देखि 55 पदमा अलिकति लामो छ, तर हामी यो पुरै एकचोटि पढौँ। त्यहाँ उनले कसरी अब यी कुराहरू सबै भइसकेपछि परमेश्वरलाई चाहिँ महिमा दिएका छन् भन्ने कुरा चाहिँ हामी यहाँ पढ्न पाउँछौँ। लुका 1:46 देखि 55मा, अनि मरियमले भनिन्, मेरो प्राणले प्रभुको बढाई गर्दछ र मेरो आत्मा मेरा मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ, किनभने उहाँले आफ्नी दासीको नीच दशामाथि दृष्टि लगाउनु भएको छ। किनकि हेर, अबदेखि उसो सबै पुस्ताहरूले मलाई धन्य भन्नेछन्, किनकि जो शक्तिशाली हुनुहुन्छ उहाँले मेरा निम्ति ठूला कुराहरू गर्नुभएको छ अनि उहाँको नाम पवित्र छ। अनि उहाँको डर मान्नेहरूमाथि पुस्ता पुस्तासम्म उहाँको दया रहन्छ। उहाँले आफ्नो पाखुराले सामर्थ्य देखाउनु भएको छ। जसको हृदयको कल्पनामा घमण्ड हुन्छ तिनीहरूलाई उहाँले तितर बितर पार्नु भएको छ। उहाँले शक्तिशालीहरूलाई तिनीहरूका सिंहासनबाट झार्नु भएको छ र नम्रहरूलाई उचाल्नु भएको छ। उहाँले भोकाएकाहरूलाई असल कुराहरूले तृप्त पार्नु भएको छ र धनवानहरूलाई रित्तै पठाउनु भएको छ। आफ्नो दयाको सम्झनामा उहाँले आफ्नो सेवक इजरायललाई सहायता गर्नुभएको छ, जसरी उहाँले हाम्रा पिता पुर्खाहरूलाई अब्राहमलाई र उनको वंशलाई सदा सर्वदा भन्नुभएको छ। हामी यतिबाट पनि उसको भक्ति र उसको ज्ञान कस्तो थियो र परमेश्वरले चाहिँ कस्तो व्यक्तिहरूलाई चलाउनुहुन्छ भन्ने कुरा उसले जानेको थियो भन्ने कुरा हामी स्पष्टसँग जान्न सक्छौँ। हामी यति भनौँ, मरियम एक भक्ति गर्ने एउटा गुणवती स्त्री थिइन् र उनको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ। दोस्रो कुरा, युसुफ एक परिश्रमी मेहनती बाबु थिए। लुका 4:22 एकचोटि हामी हेरौँ। लुका 4:22 त्यहाँ यसरी भनेको छ, अनि सबैले उहाँको बारेमा गवाही दिए र उहाँको मुखबाट निस्केका अनुग्रहपूर्ण वचनहरूमा सबै छक्क परे र तिनीहरूलाई भने, के यिनी युसुफका छोरा होइनन् र? हामी मर्कुसको पुस्तकमा अहिले एकछिनमा हेर्नेछौँ। त्यहाँनिर चाहिँ युसुफलाई चाहिँ एउटा सिकर्मी भनेर चाहिँ त्यहाँनिर जनाइएको हामी पाउन सक्छौँ। हामीलाई थाहा छ येशू ख्रिस्टको जन्ममा युसुफको कुनै पनि भूमिका थिएन है। एउटा प्राकृतिक रूपमा हैन, त्यहाँ कुनै पनि भूमिका थिएन, उनी संलग्न थिएनन्। हामी मत्तीको पुस्तकमा अघि हामीले हेरे अनुसार चाहिँ मगनी भइसकेपछि जब युसुफले त्यो कुराहरू थाहा पाए, जब स्वर्गदूतद्वारा चाहिँ मरियमलाई नत्याग्नु नछोड्नु भन्ने कुरा थाहा पाए, तब त्यहाँ के भनेको छ त भन्दाखेरि उनले पहिलो छोरा नजन्माउन्जेलसम्म उनीहरू सँगै सहवास गरेनन् भनेर भनेको छ। यसको मतलब चाहिँ हामी थाहा पाउन सक्छौँ युसुफ वास्तवमा येशू ख्रिस्टको वास्तविक बुवा होइनन्। यो एउटा ठुलो शिक्षा पनि हो। कति
शिक्षाहरूले चाहिँ यसलाई अलि हल्का रूपमा लिएको हामी पाउन सक्छौँ, तर हामी गम्भीर हुनुपर्छ। अब यति भन्दै गर्दाखेरि तरै पनि उनी येशू ख्रीष्टको एउटा पृथ्वीय अभिभावक भनौँ अथवा पृथ्वीय बाबु भनौँ, एउटा बाबु भएको नाताले आफ्नो छोरा ख्रीष्टलाई गर्नुपर्ने स्याहार सुसारमा उनले कुनै पनि कसर बाँकी राखेका छैनन्। उनले गर्नुपर्ने कुराहरू सबै गरेको हामी पाउन सक्छौँ। अब बाइबलमा युसुफको बारेमा एकदमै थोरै मात्र बताइएको छ। युसुफको भन्दा बढी चाहिँ मरियमको बारेमा बताइएको हामी पाउन सक्छौँ। हामी युसुफको बारेमा चाहिँ बताइएको अन्तिम घटना भनेको लुका 2 अध्यायमा मात्रै हामी पाउन सक्छौँ। अनि उनको बारेमा मर्कुसको पुस्तकमा सिकर्मी भनेर उल्लेख गरिएको भए पनि युसुफ भनेर नाम नै उल्लेख गरिएको चाहिँ छैन। यूहन्नाको पुस्तकमा जम्मा 2 पटक मात्र उसको बारेमा उल्लेख गरिएको छ। जब मानिसहरूले युसुफलाई चिन्थे तब उनीहरूले युसुफलाई एक काम गर्ने व्यक्तिको रूपमा चिन्थे, तर येशूको बाबु भनेर होइन। याद गर्नुहोस् है, मैले के भन्दैछु, येशू ख्रीष्टको बाबु भनेर चिन्दैनथे, तर सिकर्मी युसुफ भनेर चिन्थे। एकचोटि मर्कुसको पुस्तकमा जाउँ न, एकचोटि मर्कुस 6 अध्यायमा 2 देखि 3 मा यहाँ यसरी भनेको छ, मर्कुस 6 2 देखि 3। अनि विश्राम दिन आएपछि उहाँले सभाघरमा शिक्षा दिन थाल्नुभयो र सुन्नेहरू धेरैजना यसो भन्दै छक्क परे, यी मानिसले यी कुराहरू कहाँबाट पाए अनि यिनलाई दिएको यो बुद्धि के हो? के यिनका हातहरूद्वारा यस्ता सामर्थ्यका कामहरू पनि हुँदछन्? के यिनी ती सिकर्मी मरियमका छोरा र याकुब, योसेस, यहुदा र सिमोनका दाजु होइनन् र? अनि के यिनका बहिनीहरू यहाँ हामीसँग छैनन् र? अनि तिनीहरूले उहाँमा ठेस्काए। मैले जोड दिन खोजेको कुरा चाहिँ 3 पदको सुरुमा छ, के यिनी ती सिकर्मी मरियमका छोरा होइनन् र भनेर चाहिँ यहाँनिर भनिएको छ। एकचोटि विचार गरौँ न, तपाईँ र मेरो चाहिँ दाइ येशू ख्रीष्ट हुनु भइदिएको भए हामीले आफूलाई कसरी चिनाउँथ्यौँ होला त? पक्कै पनि म येशू ख्रीष्टको भाइ हुँ है भनेर चिनाउँथ्यो होला है। म भए चाहिँ चिनाउँथेँ, अब अरू थाहा छैन होइन, पक्कै तपाईँहरूले पनि चिनाउनुहुन्थ्यो होला। अथवा भनौँ न, नेपालमा अब अहिलेको सबैभन्दा धेरै सम्पत्ति भएको व्यक्ति अर्बपति भनेर भनिन्छ विनोद चौधरी हो होइन। विनोद चौधरीको छोराले आफूलाई चिनाउँदाखेरि के भनेर चिनाउँछ होला? उसको नाम भन्दा पनि उसले चाहिँ म विनोद चौधरीको छोरा भनेर चिनाउँछ होला होइन। मलाई थाहा छैन उसले चिनाउँछ कि चिनाउँदैन, ऊ पनि अब एउटा व्यापारिक घरानाकै हो, उसको पनि आफ्नो व्यापारहरू होला, मलाई थाहा छैन। मैले भन्नु खोजेको मतलब चाहिँ आफूभन्दा माथिल्लो अवस्थाको व्यक्ति छ भने हामीले जहिले पनि उसलाई चाहिँ आफ्नो नाम भन्दा पनि उसको नामद्वारा चाहिँ आफूलाई चिनाइरहेको हुन सक्छौँ। युसुफले यदि चाहेको भइदिए आफूलाई येशू ख्रीष्टको बाबु भनेर चाहिँ एकदम हुन्छ नि खुल्लम खुल्ला तरिकाले उसले त्यो गर्न सक्थ्यो होला। तर मानिसहरूले यहाँनिर सुरुमा कसरी चिनेका छन् त भन्दाखेरि सिकर्मी भनेर चिनेका छन् है। अनि सिकर्मीका छोरा होइनन् र येशू ख्रीष्ट भनेर चिनेका छन्। यो एकदमै महत्त्वपूर्ण छ, किनकि युसुफलाई थाहा थियो वास्तवमा युसुफको छोरा पनि हुन्न थियो येशू ख्रीष्ट होइन, एउटा अभिभावक हुनुहुन्थ्यो। तर युसुफले त्यो गर्न चाहेनन्। युसुफ चाहिँ आफ्नै परिश्रम र मेहनत गरेर आफ्नो परिवारलाई पाल्न चाहने व्यक्ति थियो भन्ने कुरा हामी पाउन सक्छौँ। बाइबलकालीन समयमा सिकर्मी हुनु भनेको चाहिँ निकै एउटा शारीरिक काम थियो, अलिकति धेरै शारीरिक रूपमा चाहिँ घोटिनुपर्ने काम थियो, मेहनत गर्नुपर्ने काम थियो। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ मानिसहरूको आयु अरू व्यक्तिहरूको तुलनामा अलिक कम नै हुने गर्थ्यो भनेर चाहिँ कतिपयले विश्वास गर्ने गर्छन्। अनि कतिपय बाइबल विद्वानहरूले पनि विश्वास गर्छन् कि युसुफको कामको कारणले गर्दाखेरि नै उनको चाहिँ येशू ख्रीष्टको सेवकाई सुरु हुनुभन्दा अगाडि नै मृत्यु भइसकेको थियो भनेर चाहिँ उनीहरूले विश्वास गर्छन्। अब युसुफका सन्तानहरू येशू ख्रीष्टसँगै अरू पनि थुप्रै थिए जसको हेरचाह उनले पक्कै पनि असल तरिकाले नै गर्थे, जसरी उनलाई बाइबलले परमेश्वरको नजरमा एक के भनेर जनाएको छ भन्दाखेरि धर्मी व्यक्ति भनेर जनाएको छ।
तपाईँले मत्तीको पुस्तकमा हेर्नुहुन्छ भने युसुफ एक धर्मी व्यक्ति भएको कारणले गर्दाखेरि उनले के गरे त मरियमलाई त्यागिदिने, गुप्तमै त्यागिदिने निर्णय गरे अथवा विचार गरे भनेर चाहिँ त्यहाँनिर भनिएको छ। साँच्चै नै युसुफ एक धर्मी व्यक्ति थिए, परमेश्वरको डर मान्ने व्यक्ति थिए। जब स्वर्गदूतले उनलाई तिमीले त्यसो नगर्नु, नछोड्नु होइन, यो चाहिँ परमेश्वरबाट भएको हो भनेर भनिसकेपछि उनले नाइ नास्ति गरेन। इजरायल जस्तो देशमा जहाँ व्यवस्था एकदमै कट्टर तरिकाले अथवा एकदमै कडा तरिकाले पालन गराइन्थ्यो, त्यस्तो देशमा युसुफको जस्तो अवस्था भइदिएको भए आज तपाईँ हामी बस्न सक्थ्यौँ जस्तो मलाई लाग्दैन है। एकदमै गाह्रो अवस्था थियो, तर उनी परमेश्वरको डर मान्ने मानिस थिए अनि उनले परमेश्वरको आज्ञालाई पहिलो स्थानमा राखे र मरियमलाई उनले त्यागेनन्, छोडेनन्। अब युसुफलाई येशू ख्रीष्टले आश्चर्य कर्म गर्नुहुन्छ भन्ने थाहा थियो है त। युसुफलाई थाहा थियो उहाँ चाहिँ परमेश्वर हुनुहुन्छ र परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने कुरा। अब युसुफले चाहेको भइले भए काम नगरिकन है ल छोरा आज चाहिँ हामीलाई यसो एक डालो केही रोटी अब निकाल्नु पर्यो होइन, आशिषको रूपमा निकाल्नु पर्यो भन्न सक्थ्यो होला नि होइन, काम नगरिकन। तर त्यस्तो घटना हामी कहाँ पनि पाउन सक्दैन होइन। किन भन्दाखेरि युसुफ र येशू ख्रीष्टको सम्बन्ध जस्तो हुनु पर्थ्यो युसुफले त्यस्तै राखेका छन्, त्योभन्दा बढी चाहिँ उसले गरेका छैनन्। युसुफ साँच्चै नै एक परिश्रमी बाबु थिए, एक धर्मी व्यक्ति थिए। अर्को कुरा हामी हेर्छौँ येशू ख्रीष्टलाई जन्माउने समयमा अब युसुफ र मरियमले भोग्नु परेका सम्भावित अप्ठ्याराहरू कस्तो किसिमको थियो होला त। अब परमेश्वरले कन्याबाट एउटा बालक जन्मिनेछ भनेर भविष्यवाणी गरिसक्नु भएपछि उहाँले किन एकल महिलाबाट सो भविष्यवाणीलाई पूरा गर्न चाहनु भएन त? तपाईँले कहिले यसरी विचार गर्नुभएको छ? किन युसुफ र मरियमको बिचमा मगनी नै हुनु परेको थियो येशू ख्रीष्ट जन्मिनुको निम्ति? जबकि उहाँले चाहनु भइदिएको भए मगनी भन्दा अगाडि नै मरियममा जसरी पवित्र आत्माले छाया पारेर ऊ गर्भवती भएकी थिइन् होइन, त्यस्तै गरिकन के उहाँले सक्नुहुन्न थियो त? सक्नुहुन्थ्यो। तर उहाँले किन मगनी भइसकेपछि नै यो उद्देश्यलाई चाहिँ पुरा गर्न चाहनुभयो त? अब सम्भावित कारणहरू यस्तो हुन सक्छन्, जस्तै तपाईँले हेर्नुहुन्छ भने वंशावलीलाई अभिलेख गरिँदा चाहिँ त्यहाँ पुरुषको वंशलाई नै उल्लेख गर्ने गरिन्थ्यो। हामी दुईटा खण्डमा एकचोटि हेरौँ, मत्ती 1 अध्यायको 16 र लुका 3 को 23 मा। मत्ती 1 को 16 मा त्यहाँ यसरी भनेको छ, अनि तपाईँले योभन्दा अगाडि चाहिँ त्यो मानिसहरूको नाम छ त्यहाँनिर चाहिँ होइन, वंशावलीको त्यहाँ क्रम राखिएको छ र 16 पदमा आएर चाहिँ त्यहाँनिर चाहिँ अब युसुफको नाम आएको छ। त्यहाँ भनेको छ, अनि याकुबले मरियमका पति युसुफलाई जन्माए जुन मरियमबाट ख्रीष्ट भनिनु हुने येशू जन्मनु भयो। तपाईँले ध्यान दिनुभयो भने जन्म लिनु भएको कहाँबाट थियो भन्दाखेरि मरियमबाट थियो है। तर यहाँ के भनेको छ, याकुबले मरियमका पति भनेको छ है। याद गर्नुहोस् है, याकुबले येशू ख्रीष्टका बाबु भनेको छैनन्, तर मरियमका पति युसुफलाई जन्माए भनेर भनेको छन्। त्यस्तै गरिकन तपाईँले लुकाको पुस्तक 3 अध्यायको 23 मा हेर्नुभयो भने लुका 3 को 23 मा पनि त्यहाँ वंशावलीकै कुरा गरिएको छ। यहाँ यसरी भनेको छ, अनि येशूले सुरु गर्नुहुँदा उहाँ आफै प्राय 30 वर्षको हुनुहुन्थ्यो। उहाँ मानिए अनुसार युसुफका छोरा हुनुहुन्थ्यो जो एलीका छोरा थिए। मानिए अनुसार युसुफका छोरा भनेर भनेको छ। तपाईँले देख्नुभयो भनिसकेपछि वंशावलीलाई उल्लेख गरिँदाखेरि चाहिँ तपाईँले पुरानो नियममा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ बारम्बार चाहिँ त्यहाँनिर चाहिँ पुरुषहरूको नाम चाहिँ त्यहाँनिर बढी प्रयोग गर्ने गरिन्थ्यो। त्यो कारणले गर्दाखेरि पनि युसुफ र मरियमको मगनी हुन जरुरी थियो। दोस्रो कुरा, मरियमलाई उनी कन्या हुँदा नै गर्भवती भएकाले त्यहाँ समाज र व्यवस्था पालन गराउनेहरूबाटको खतरा उत्तिकै थियो, अनि जसलाई युसुफले एउटा पतिको रूपमा
सुरक्षा दिनुपर्ने थियो हैन। युसुफले दिएको पनि छ। सुरुमा त उसले आफै त्यागिदिने विचार गरेका थिए गुप्तमा, तर जब उनले सत्यता थाहा पाए तब उसले त्यागेनन् हैन। परमेश्वरले जे भन्नुहुन्छ ती सबै कुराहरू उनले गरेका छन्। उनले सुरक्षा दिएका छन् मरियमलाई। अनि मानिसहरूले जब येशूलाई चिन्थे उहाँलाई कन्या मरियमबाट जन्मिनु भएको भनेर चिन्दैनथे, याद गर्नुहोस् है। तर युसुफकै छोरा भनेर चिन्ने गरेका थिए। तपाईँले त्यो कुरा चाहिँ अघि हामीले हेरेको खण्डहरूमा पनि पाउन सक्नुहुन्छ, मर्कुसको खण्डमा अनि यूहन्नाको पुस्तकमा पनि तपाईँले पाउन सक्नुहुन्छ, यूहन्ना 6:42मा। अनि अर्को कुरा हामी के पाउन सक्छौँ भन्दाखेरि युसुफसँग मगनी हुनुभन्दा अघि उहाँको जन्मिने समय पुरा भएको थिएन। किन थिएन भन्दाखेरि गलाती 4:4मा एकचोटि जाउँ न। गलाती 4:4ले के भन्दछ? गलाती 4:4मा त्यहाँ यसरी भनेको छ, तर जब समय पुरा भयो तब परमेश्वरले आफ्ना पुत्रलाई पठाउनु भयो जो स्त्रीद्वारा जन्मनु भयो, व्यवस्थाको अधीनतामा जन्मनु भयो। समय पुरा भएको थिएन, त्यसै कारणले गर्दाखेरि मरियम चाहिँ एक्लै हुँदाखेरि, एकल महिला हुँदाखेरि उनले येशू ख्रीष्टलाई जन्माउन सक्दिनथिन्। पक्कै पनि एउटा मगनी भएको तर विवाह नभएको जोडीबाट बच्चा जन्मनु भनेको मूसाको व्यवस्थाको विपरीत नै थियो र त्यसलाई व्यभिचार नै मानिन्थ्यो। तपाईँले लेवीको पुस्तक 20:10 हेर्नुभयो भने त्यो कुरा पाउन सक्नुहुन्छ। युसुफ र मरियमलाई यो कुराको सामना गर्न निकै कठिन परेको थियो हामी भन्न सक्छौँ। किन भन्दाखेरि मैले अघि पनि भने इजरायल जस्तो देशमा जहाँ चाहिँ व्यवस्था एकदमै कठोर तरिकाले पालन गराइन्थ्यो, अनि त्यहाँ शास्त्री फरिसीहरू जस्तो थियो व्यक्तिहरू थियो जसले चाहिँ व्यभिचारमा पक्राउ परेको हामी विभिन्न घटनाहरू पाउन सक्छौँ हैन। यहाँ व्यभिचारको कुरा चाहिँ छैन, तर बाहिरबाट मान्छेले हेर्दाखेरि चाहिँ त्यो देख्न सक्ने अवस्था थियो। यस्तो अवस्थालाई पनि उनीहरूले चाहिँ सामना गरेर चाहिँ अगाडि बढ्नु परेको छ। किन भन्दाखेरि परमेश्वरको आज्ञा मान्नको निम्ति र येशू ख्रीष्टलाई परमेश्वरले जुन येशू ख्रीष्टको निम्ति एउटा जिम्मेवारी दिनुभएको छ त्यो जिम्मेवारीलाई चाहिँ एउटा ठिक तरिकाले पुरा गर्नको निम्ति उनीहरूलाई चलाउनु भएको थियो र उनीहरू त्यसमा खुसी साथ अघि पनि बढेका छन्। जब जब स्वर्गदूतहरूले तिमीहरू अब यस्तो गर्नु भन्थ्यो उनीहरू जान्थ्यो हैन, तिमीहरू यो नगर्नु भन्थ्यो उनीहरूले गर्दैन थियो। हामी देख्न सक्छौँ येशू ख्रीष्टको जन्म हुने समयमा र 2 वर्ष भइसकेपछि चाहिँ हैन त्यहाँ हेरोदले मार्नु खोजेको बेलामा त्यहाँनिर आज्ञा आएको थियो स्वर्गदूतद्वारा, उनीहरूले मानेका छन्। हामी सबै कुरा चाहिँ देख्न सक्छौँ। युसुफ र मरियमले थुप्रै अप्ठ्याराहरू झेलेका थिए तर उनीहरूले कहिले पनि गणन गरेका छैनन्। यी सबै कुराहरू चाहिँ उनीहरूले मनमै राखेका छन्। तपाईँले लुकाको पुस्तकमा पाउन सक्नुहुन्छ हैन, मत्तीको पुस्तकमा पाउन सक्नुहुन्छ। जब येशू ख्रीष्ट 12 वर्षको हुनुहुन्थ्यो, 3 दिनसम्म हराउनु भएको थियो, अनि येशू ख्रीष्टलाई चाहिँ मरियमले प्रश्न गरेको थियो, येशू ख्रीष्टले उत्तर दिनुभएको थियो, अनि त्यो उत्तरद्वारा चाहिँ अब मरियमले चाहिँ यी सबै कुराहरू चाहिँ आफ्नो मनमा राखिन् भनेर भनेको छ है। कतिपय अवस्था उनीहरूले बुझ्न सक्ने अवस्था नै थिएन, तर पनि उनीहरूले के गरेर मनमा राखेका छन्। किन भन्दाखेरि उनीहरूलाई थाहा थियो परमेश्वरको ठुलो योजना चाहिँ उनीहरूको जीवनमा भइरहेको छ र येशू ख्रीष्टलाई ठिक तरिकाले हुर्काउनु, बढाउनु, उहाँलाई चाहिँ ठिक तरिकाले चाहिँ जुन परमेश्वरले योजना बनाउनु भएको छ त्यस अनुसार हिँड्नु, उनीहरूले त्यसलाई चाहिँ पछ्याएको हामी पाउन सक्छौँ। अनि अब हामीले हेऱ्यौँ भर्खरै उनीहरू 2 जना मिलेर भोगेका सम्भावित अप्ठ्याराहरू। अब एकचोटि हेरौँ युसुफले भोगेका सम्भावित समस्याहरू कस्ता थिए होला त। हामी हेर्छौँ भने युसुफ एक दयालु व्यक्ति थिए, अनि बाइबलले उनलाई एक धर्मी व्यक्ति भनेर सम्बोधन गरेको छ। तपाईँले मत्ती 1:19 पढ्न पाउनुहुन्छ। सुरुमा जब उनले मरियम गर्भवती छन् भन्ने कुरा थाहा पाए तब उनले मरियमलाई त्यागिदिने, गुप्तमै त्यागिदिने निर्णय गरे अथवा विचार गरिरहेका थिए। अब किन होला त? कारण यस्तो हुनसक्छ, उनी एक धर्मी व्यक्ति भएकाले व्यभिचारमा फसेको जस्तै देखिने स्त्रीसँग विवाह गर्न चाहँदैन थिए। यद्यपि मरियम व्यभिचारमा फसेकी थिइनन् हैन, त्यहाँनिर अवस्था छुट्टै थियो,
पक्कै पनि एउटा धर्मी व्यक्तिले भनौँ न अब त्यस्तो अवस्था थाहा पाइसकेपछि उनी ठिक बाटोमा हिँड्न चाहन्थे र त्यसै कारणले गर्दाखेरि युसुफले एउटा धर्मी व्यक्ति भएको नाताले चाहिँ उनलाई त्यागिदिने विचार गरेका थिए। दोस्रो कुरो, उनले मरियमलाई साह्रै नै प्रेम गर्थे। त्यसैले गर्दाखेरि मूसाको व्यवस्था अनुसार मरियमलाई अब के गरिनुपर्ने थियो त भन्दाखेरि ढुङ्गाले हानिनुपर्ने थियो है। तर उनले ढुङ्गाले हान्न चाहेनन्, बरु के गर्ने विचार गरे त गुप्तमै त्यागिदिने विचार गरे। यहुदीहरूको रीति अनुसार यदि कुनै व्यक्ति व्यभिचारमा परेका छन् भने त्यो व्यभिचारमा परेको व्यक्तिलाई ढुङ्गा हान्ने पहिलो व्यक्ति चाहिँ को हुन्थ्यो भन्दाखेरि उसकै श्रीमान वा श्रीमती हुन्थ्यो। भनिसकेपछि अब मरियमलाई ढुङ्गा हान्ने व्यक्ति को हुनु पर्थ्यो त? युसुफ हुनु पर्थ्यो। युसुफलाई त्यो गर्नु मन थिएन, किनकि उनी साँच्चै नै उनलाई प्रेम गर्थिन्, मरियमलाई प्रेम गर्थिन् र उनलाई अब त्याग्नु पर्नु पनि अवस्था छ होइन, उनलाई प्रेम पनि गर्नुपर्ने अवस्था छ, उनलाई प्रेम पनि गर्छन् भने उनले के गरे त अब गुप्तमै त्यागिदिने विचार गरेका छन्। मरियमलाई उनले जति नै माया गरे तापनि है मरियमको अवस्थाको कारणले गर्दा उनलाई व्यवस्थाले विवाह गर्न मनाही गर्दथ्यो है। त्यहाँ कति जटिलता थियो भन्ने कुरा हामी अनुमान मात्रै लगाउन सक्छौँ, किनकि युसुफ पनि ठिक प्रकारको व्यक्ति छ, मरियम पनि एकदमै ठिक प्रकारको व्यक्ति छ, तर त्यहाँ अवस्था चाहिँ अलिकति दुईजनाले एकअर्कालाई बुझ्न नसकेको जस्तो अवस्था हामी देख्न सक्छौँ होइन। मरियमलाई त थाहा थियो होइन यो सबै कुराहरू किन हुँदैछ भन्ने कुरा, तर त्यतिन्जेलसम्म चाहिँ युसुफलाई केही समयसम्म चाहिँ थाहा थिएन होइन। तर जब सबै कुराहरू चाहिँ स्पष्ट भयो, परमेश्वरले स्वर्गदूतद्वारा ती सबै कुराहरू छर्लङ्ग पारिदिनु भयो, तब सबै समस्याहरू चाहिँ उनीहरूले सँगै मिलेर चाहिँ सामना गरेको हामी पाउन सक्छौँ। अब युसुफले पक्कै पनि येशू ख्रीष्टको जन्म भइसकेपछि धेरै बाधाहरू भोग्नु परेको हामी पाउन सक्छौँ। उहाँ जन्मिनु अघि समाजबाट पक्कै पनि युसुफले घृणाहरू सहनु परेको थियो होला होइन। उहाँको जन्मको समयमा बेथलेहममा भएको दुःख कस्तो थियो होला एकचोटि विचार गरौँ न। आफ्नो श्रीमती बच्चा जन्माउनु लागेको छ तर राख्ने एउटा ठाउँ पनि छैन, अनि त्यति नै बेला चाहिँ शासकले चाहिँ तिमीहरू यो ठाउँमा जाऊ भनेर यात्रा गर्नको निम्ति त्यहाँ आज्ञा गरेको हामी पाउन सक्छौँ। पक्कै पनि त्यो गाह्रो अवस्था थियो उनको निम्ति होइन। मरियमलाई त्योभन्दा गाह्रो थियो, तर एउटा बाबुको रूपमा एउटा पतिको रूपमा भनौँ, अझै विशेष गरी पतिको रूपमा त्यो एकदमै गाह्रो थियो, किनकि उसले त्यहाँ अगुवाई गर्नुपर्ने थियो होइन, ठिक बाटोमा हिँडाउनु पर्ने थियो, त्यहाँनिर जोखिमहरू थियो। यी सबै कुराहरूलाई चाहिँ उनले सामना गरेको हामी पाउन सक्छौँ। आर्थिक दुःख पनि पक्कै थिए होला, किनकि सिकर्मी भनेको एउटा साँच्चै नै निकै गाह्रो काम थियो होइन। उनको परिवार पनि ठुलो थियो, परिवारलाई हुर्काउनु पर्ने, सम्हाल्नु पर्ने होइन, अनि आफ्नो काम गर्नुपर्ने, यी सबै कुराहरूमा चाहिँ युसुफले निकै दुःख भएको हामी अनुमान लगाउन सक्छौँ। तर पनि मानिसले उनलाई के भनेर जान्थे त भन्दाखेरि एक असल बाबु र काम गर्ने व्यक्ति भनेर चाहिँ उनलाई चिन्थे। हाम्रो जीवनमा पनि अवस्थाहरू एकदमै गाह्रो हुनसक्छ, हामीले नसोचेको अवस्थाहरू हाम्रो जीवनमा आइरहन सक्छ होइन। तर त्यस्तो बेलामा पनि मानिसले हामीलाई कसरी चिन्न सक्छन्, हामीले कस्तो किसिमको जीवन जिइरहेका हुन्छौँ, त्यसले ठुलो फरक पार्छ। हामीले समस्यालाई नै बढी प्राथमिकता दिइरहेको हुन्छौँ कि होइन, अथवा समस्यालाई एकातिर तर आफ्नो परमेश्वरसँगको हिँडाइ र ठिक व्यवहार अर्कोतिर हामीले कायम गरिरहेका हुन्छौँ भने मानिसहरूले त्यो कुरालाई जाँचिरहेका हुन्छन् है। हामी युसुफको जीवनमा त्यो कुरा देख्न सक्छौँ। अवस्थाहरू निकै कठिन थिए, तर पनि मानिसहरू उनलाई चाहिँ एउटा सिकर्मीको रूपमा चिनेको हामी पाउन सक्छौँ, एक परिश्रमी व्यक्तिको रूपमा चिनेको पाउन सक्छौँ। दोस्रो कुरो, मरियमले भोगेका सम्भावित समस्याहरू कस्तो थियो होला। यहुदीहरू माझमा कुनै व्यक्ति व्यभिचारमा परेको छ भने त्यो अवश्य नै मारिन्थ्यो, जबकि मरियम जो चाहिँ इजरायलीहरूको नजरमा व्यभिचारी हुन सक्थिन्, उनले त झन् अब के गर्न लागेकी छिन् भन्दाखेरि बालक नै जन्माउन लागेकी छिन् है। विवाह भएको छैन, मगनी मात्र भएको छ, अनि झट्ट बाहिरबाट हेर्दाखेरि यो व्यक्तिले चाहिँ अब व्यभिचार गरेको छ र बालक जन्माउन लागेको छ, त्यस्तो देखिन्थ्यो होला। अनि एउटा गर्भवती कन्या भएर रहनु उनको निम्ति पक्कै सजिलो थिएन। अझ भनौँ बालक जन्मिने समयमा त्यति लामो यात्रा गर्नु उनको निम्ति कति कठिन थियो भन्ने कुरा हामीले त साँच्चै त्यो गर्ने
सक्दैनौँ होला, त्यसलाई अनुमान पनि गर्न सक्दैनौँ होला होइन। एउटा स्त्री मान्छेलाई चाहिँ बालक जन्मनु बेलामा धेरै लामो यात्रा हिँड्नु पर्यो भने कस्तो हुन्छ भन्ने कुरा स्त्री मान्छेलाई धेरै थाहा हुन्छ होइन। मरियमले ती सबै कुराहरू भोगेकी छिन्। अनि 12 वर्षको हुँदाखेरि आफ्नो बालक 3 दिनसम्म हराउँदाखेरि आफ्नो आमाको मन के हुन्छ होला है। कहिलेकाहीँ आमालाई चाहिँ आफ्नो छोरालाई 2 घन्टासम्म कहीँ देखिएन भने त आमाको मन कति रुन्छ भन्ने कुरा थाहा हुन्छ होइन। 3 दिनसम्म मरियमले चाहिँ येशू ख्रीष्टलाई नपाउँदाखेरि होइन, एक दिन लामो पुरै यात्रा गरेर चाहिँ यरुशलेममा फर्केर आउनु पर्दाखेरि उनलाई कस्तो भयो होला। पक्कै पनि एउटा आमाको रूपमा उनलाई ठुलो पीडा भएको थियो। त्यस्तै गरिकन त्योभन्दा पनि ठुलो पीडा चाहिँ आफ्नो छोरालाई अरूले धेरै कुटेर क्रुस बोकाएर थुकेर कोर्रा हानेर होइन, भालाले घोपेर क्रुसमा झुन्डाएर मार्दाखेरि ती सबै दृश्यहरू हेरिरहँदाखेरि एउटा आमालाई कस्तो हुन्छ होला है। यो हामी कल्पना गर्न सक्दैनौँ। मरियमले यी सबै कुराहरू चाहिँ भोगेर होइन, सबै कुराहरूलाई चाहिँ अनुभव गरेर उनी गएका थिइन्। क्रुसमा झुन्डिँदाखेरि येशू ख्रीष्टले आफ्नी आमालाई सम्बोधन गर्नुभएको थियो। एकचोटि हेरौँ न, यूहन्ना 19 अध्यायमा, यूहन्ना 19को 25 देखि 27 मा त्यहाँ यसरी भनेको छ, अनि येशूको क्रुसको छेउमा उहाँकी आमा अनि उहाँकी आमाको बहिनी क्लियोफसकी पत्नी मरियम र मरियम मग्दलिनी उभिरहेका थिए। यसकारण जब येशूले आफ्नी आमा र त्यस चेलालाई जसलाई उहाँले प्रेम गर्नुहुन्थ्यो छेउमा उभिरहेका देख्नुभयो, तब उहाँले आफ्नी आमालाई भन्नुभयो, हे नारी, हेर्नुहोस् तपाईको छोरो। कस्तो भयो होला त्यतिखेर है। आफ्नो छोरा क्रुसमा छ र अब मर्न लागिरहेको छ, अनि आफ्नो छोराले आफ्नै आमालाई त्यसरी सम्बोधन गर्दाखेरि हामी यसबाट के थाहा पाउन सक्छौँ भन्दाखेरि साँच्चै नै एउटा आमा र छोरामा हुनुपर्ने एउटा प्रगाढ सम्बन्ध, एकदमै दह्रो सम्बन्ध चाहिँ उहाँहरूमा थियो होइन। आमाले छोरालाई एकदमै प्रेम गर्नुहुन्थ्यो, मरियमले येशू ख्रीष्टलाई एकदमै प्रेम गर्थिन् भने येशू ख्रीष्टले पनि आफ्नी आमालाई एकदमै प्रेम गर्थिन् है। अनि येशू ख्रीष्टले पक्कै पनि आफ्नो आमाको वास्ता गर्नुहुन्थ्यो। त्यही भएर के भन्ने हुन्छ त 27 पदमा, यो यूहन्नाले चाहिँ त्यहाँनिर चाहिँ हामी पढ्न सक्छौँ, एकचोटि पढौँ। तब येशूले त्यस चेलालाई भन्नुभयो, हेर तिम्री आमा। अनि त्यस घडीदेखि नै त्यस चेलाले उनलाई आफ्नै घरमा लगे। हामी एउटा के देख्न सक्छौँ भन्दाखेरि येशू ख्रीष्टले चाहिँ आफ्नो आमाको बारेमा वास्ता गर्दै हुनुहुन्छ होइन। र यस चेलाले चाहिँ त्यो कुरालाई बुझेर अब के गरेका छन् भन्दाखेरि मरियमलाई चाहिँ अब लगेर उसको आफ्नै घरमा चाहिँ रेखदेख गरेका छन्। किनकि येशू ख्रीष्ट अब हुनुहुन्न, उसको साथमा युसुफ हामी देख्न सक्दैनौँ, पक्कै थिएनन् होइन। अब मरियमलाई हेर्ने को थियो त भन्दाखेरि यही चेला जो चाहिँ येशू ख्रीष्टको नजिकमा थिए। अब उसले चाहिँ लगेर त्यहाँनिर उहाँलाई, मरियमलाई चाहिँ आफ्नो रेखदेखमा राख्न लागिरहेका थिए। एउटा सृष्टिकर्ता र मुक्तिदातालाई कन्या भएर जन्माउनु, हुर्काउनु, उहाँको मृत्युलाई आफ्नै आँखाले त्यति पीडामा तडपिँदै गरेको, त्यति पीडामा तडपिँदै गरेर चाहिँ मरेको देख्नु होइन, मरियमको निम्ति अवश्य पनि सजिलो थिएन। तर मरियमलाई यी सबै कुराहरू हुनै पर्छ भन्ने थाहा थियो। उनले कहिले पनि यी कुराहरूमा हस्तक्षेप गरिनन् है। हामी भन्न सक्छौँ आफ्नो छोराछोरीलाई कसैले पिट्दैछ भने आमाले के गर्छ त, गएर बुढा मलाई पिटो, मेरो छोराछोरीलाई नपिटो भनेर भन्छ, हो कि होइन त। तर मरियमले त्यसो गरेकी छैनन्। किन भन्दाखेरि मरियमलाई थाहा थियो आफू गएर पिटे खाएर यो कुराहरू समाधान हुने थिएन होइन। मानिसहरूको पापलाई क्षमा गर्नुको निम्ति येशू ख्रीष्ट नै मर्नुपर्ने थियो भन्ने कुरा चाहिँ उनलाई थाहा थियो। येशूको सेवकामा मरियमको भूमिका कस्तो थियो त? एकचोटि यूहन्नाको पुस्तकमा, लुकाको पुस्तकमा जाउँ न। लुका 19को 10 मा त्यहाँ यसरी भनेको छ, लुका 19को 10 मा, किनभने मानिसका पुत्र
हराएकोलाई खोज्न र मुक्त गर्न आएका हुन्। अब जुन कुरा चाहिँ यहाँनिर उद्देश्यको बारेमा यहाँनिर बताइएको छ, येशू ख्रीष्ट साँच्चै नै हराएकोलाई खोज्न र मुक्त गर्न आउनुभएको थियो। त्यसमा पक्कै पनि मरियमले के गरिन् त भन्दाखेरि साथ दिइन् है। येशू ख्रीष्टको उद्देश्य के थियो भन्ने कुरा मलाई राम्रोसँग थाहा थियो। अनि तर पनि मरियम पनि आफै हराएकी थिइन्। उनलाई पनि मुक्तिदाताको खाँचो थियो। उनले चाहिँ येशू ख्रीष्टको आमा भएको नाताले स्वर्ग जाने छुट पाइनन् है। उनले पनि आफ्नो पुत्र येशू ख्रीष्टमाथि, आफ्नो छोरा हैन येशू ख्रीष्टमाथि विश्वास गर्नुपर्ने आवश्यकता थियो। अनि उनले त्यो कुरालाई चाहिँ उल्लेख गरेको पनि हामी पाउन सक्छौँ लुका 1:46 अनि 47 मा हैन। उसले चाहिँ मुक्तिदातामा रमाउने, आनन्दित हुने कुरा चाहिँ त्यहाँ उल्लेख गरेको छ। त्यसैले मरियम येशू ख्रीष्टलाई जन्माउने एक मानवीय माध्यम मात्रै थियो भन्ने कुरा चाहिँ हामी यसमा पाउन सक्छौँ है। मरियमले चाहिँ कहिले पनि येशू ख्रीष्टको म आमा भएको कारणले त फेरि म त्यसै स्वर्ग जान्छु अथवा मलाई चाहिँ त्यो एउटा सौभाग्य छ भन्ने कुरा उनले गरेको हामी पाउन सक्दैनौँ। उनी नम्र व्यक्ति थिइन् र उनलाई पनि मुक्तिदाताको आवश्यकता थियो भन्ने कुरा उनी आफैले जनाएको हामी पाउन सक्छौँ। येशू ख्रीष्टको सेवकामा उनी त एक अवलोकनकर्ता मात्रै र उहाँको पछि लाग्ने व्यक्ति मात्रै थिए। उनको त्योभन्दा ठुलो भाग अरू केही पनि थिएन है। यूहन्ना 2:1-5 मा एकचोटि हामी एउटा घटनामा जाउँ न। यूहन्ना 2:1-5 मा मरियमले येशू ख्रीष्टको सेवकाईबाट आफूलाई अलग पारेको कुरा हामी यहाँ पढ्न पाउँछौँ। यहाँ यसरी भनेको छ, अनि तेस्रो दिनमा गालिलको कानामा एउटा विवाह थियो अनि येशूकी आमा त्यहाँ थिइन्। अनि येशू र उनका चेलाहरू पनि त्यस विवाहमा निम्त्याइनु भएको थियो। अनि तिनीहरूलाई दाखमध्येको खाँचो पर्दा येशूकी आमाले उहाँलाई भनिन्, तिनीहरूसित दाखमध्य छैन। येशूले तिनलाई भन्नुभयो, हे नारी, तपाईसित मेरो के काम छ र? मेरो समय अझै आएको छैन। अब 5 पदमा ध्यान दिनु होला। उहाँकी आमाले नोकरहरूलाई भनिन्, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर। मरियमले त्यहाँ आफ्नो पावर लाउन सक्दिन थिइन् हैन। आफ्नो हुन्छ नि सोर्स फोर्स भन्छ नि हैन, त्यो गर्ने अवस्था थिएन र उनले सक्दिन पनि थिइन्। किन भन्दाखेरि येशू ख्रीष्ट भनेको मरियमद्वारा चलाइने व्यक्ति हुनुहुन्थ्यो है। उनले के भनेको छन् त 5 पदमा, उहाँले तिमीहरूलाई जे भन्नुहुन्छ त्यही गर हैन। उनले के भन्नु खोजेको भन्दाखेरि मैले गर्न सक्ने भनेको उहाँलाई भन्ने मात्रै हो, तर उहाँले जे गर्नुहुन्छ उहाँले नै गर्नुहुन्छ, त्यो मैले गर्न सक्दिनँ। किन थाहा छ? किन भन्दाखेरि येशू ख्रीष्टले को द्वारा काम गर्नुहुन्छ त भन्दाखेरि परमेश्वर पिताको इच्छाद्वारा काम गर्नुहुन्छ, मरियमद्वारा होइन। अनि क्याथोलिकहरूले चाहिँ के कुरा सिकाउँछन् भन्दाखेरि मरियमलाई हामीले प्रार्थना गर्यो भने चाहिँ उहाँले येशू ख्रीष्टलाई हाम्रो निम्ति अन्तर्विन्ती गरिदिन्छन् र येशू ख्रीष्टले चाहिँ हाम्रो अन्तर्विन्ती सुन्नुहुन्छ अथवा हाम्रो बिन्ती सुन्नुहुन्छ भनेर चाहिँ क्याथोलिकहरूले चाहिँ सिकाउने गर्छ, जुन कुरा हामी पाउन सक्दैनौँ। किनकि यूहन्ना 5:30 ले के भन्छ एकचोटि हेरौँ न। यूहन्ना 5:30 मा त्यहाँ यसरी भनेको छ, आफ्नै पट्टिबाट म केही पनि गर्न सक्दिनँ। जस्तो म सुन्दछु त्यस्तै म न्याय गर्दछु अनि मेरो न्याय ठिक छ, किनभने म आफ्नै इच्छा होइन तर मलाई पठाउनु हुने पिताको इच्छा खोज्दछु। देख्नुभयो, पिताको इच्छाद्वारा मात्रै उहाँले ती सबै कुराहरू गर्नुहुँदो रहेछ। भनिसकेपछि मरियमको भाग येशू ख्रीष्टको जीवनमा, येशू ख्रीष्टको सेवकामा कति पनि थिएन है। एउटा आत्मिक तवरले भन्दैछु, अब उहाँलाई पालन पोषण गर्ने, उहाँलाई सहायता गर्ने होइन, एउटा जिम्मेवारीको हिसाबले होइन तर एउटा अधिकारको हिसाबले त्यहाँ केही पनि थिएन। येशू ख्रीष्ट आफैमा एउटा सार्वभौम हुनुहुन्थ्यो र उहाँले जे गर्नुहुन्थ्यो पिताको इच्छा अनुसार उहाँले गर्नुहुन्थ्यो। एउटा बाबुआमाले येशू र मरियमको जीवनबाट सधैँ यो जान्न सक्नुपर्छ कि आफ्ना छोराछोरीहरू सधैँ आफूभन्दा साना हुन्छन् तरै पनि उनीहरूले दिएको जिम्मेवारीको सम्बन्धमा अभिभावक त्यसबाट टाढै रहनुपर्छ है।
जस्तै उदाहरणको निम्ति हाम्रो यस मण्डलीमा हाम्रो पास्टर विजय प्रधान हुनुहुन्छ अनि उहाँको बाबुआमा प्रकाश अङ्कल शान्ति आन्टी हुनुहुन्छ। नाताको निम्ति उहाँ छोरा हुनुहुन्छ उहाँहरूको निम्ति, तर एउटा मण्डलीको रूपमा चाहिँ उहाँहरूको निम्ति उहाँ पास्टर हुनुहुन्छ होइन। हो, एउटा भिन्नता चाहिँ यदि हामीले कहिलेकाहीँ छुट्याउन सकेनौँ भने त्यहाँ ठुलो समस्या हुन्छ है। दिनुपर्ने सम्मान र आदर हामीले दिन भुल्नु हुँदैन, त्यहाँनिर छुट्याउनु सक्नुपर्छ। निष्कर्षमा युसुफ र मरियमले एक मात्र मुक्तिदाताको जन्म अघि, जन्ममा र जन्मपछि कयौं दुःख र कष्टहरू भोगेको हामी पाउन सक्छौँ। तर त्यसको परिणामस्वरूप उनीहरूले असल कुराहरू त पाए नै, तर धेरै मानिसहरूको निम्ति मुक्तिको योजनालाई ल्याउनु हुने परमेश्वरको योजनामा पनि साथ दिए। असल अभिभावकत्वले असल परिणाम नै दिँदछ र त्यसले गर्दा धेरैलाई पनि फाइदा हुनेछ। तपाईको छोरा अथवा छोरी यदि असल व्यक्ति छ भने याद गर्नुहोस्, उसको वरिपरि हुने व्यक्तिहरूले पनि त्यहाँनिर फाइदा लिन सक्छन् है। तपाईले आफ्नो छोराछोरीलाई कसरी हुर्काउँदै हुनुहुन्छ त्यो कुरालाई विचार गर्नुहोस्। तिमोथीको एकचोटि उदाहरण लिउँ न। तिमोथी पनि एउटा असल व्यक्तिहरूद्वारा होइन, उसको हजुरआमा र उसको आमाद्वारा हुर्काइएको व्यक्ति थियो। अनि के देख्न सक्छौँ त, उनी पनि एक असल चेला भएर निस्केको हामी पाउन सक्छौँ। एउटा बाबु वा आमाले चाहिँ एउटा बच्चालाई कस्तो बाटोमा हिँडाउने हो अथवा उसलाई उसको भविष्य कस्तो बनाउने हो भन्ने कुरा चाहिँ त्यहाँनिर ठुलो बाबुआमाको चाहिँ भूमिका हामी त्यहाँ देख्न सक्छौँ। अनि येशू ख्रीष्टको जीवनमा पनि हामी त्यही कुरा देख्न सक्छौँ। हो, येशू ख्रीष्ट परमेश्वर हुनुहुन्थ्यो होइन, अनि उहाँलाई सबै कुरा थाहा थियो। उहाँ असल नै हुनुहुन्छ, उहाँले झुट बोल्नु सक्नुहुन्न होइन, उहाँमा पाप छैन, त्यो हामीलाई सबै थाहा छ। त्यति भन्दै गर्दाखेरि पनि बाबुआमाले जुन भूमिका निभाउनु पर्ने थियो युसुफ र मरियमले, त्यो सबै उनीहरूले एकदम ठिक तरिकाले निभाएको हामी पाउन सक्छौँ। लुका 2:52 हामीले येशू ख्रीष्टको हुर्काएको 4वटा कुराहरूलाई हामी देख्न सक्छौँ। येशू ख्रीष्ट बुद्धिमा, डिल डौलमा, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्दै जानुभएको कुरा, यो कुरामा युसुफ र मरियमले ठुलो साथ उहाँलाई दिएको हामी पाउन सक्छौँ। उनीहरूले येशूप्रति मात्रै होइन, तर उनीहरूका अन्य छोराछोरीहरूमा पनि यही व्यवहार चाहिँ लागू गरेको हामी पाउन सक्छौँ। किनकि मर्कुसको पुस्तकमा जब उनीहरूले चाहिँ येशू ख्रीष्टलाई चिने, त्यहाँ बराबर रूपमा चाहिँ उनीहरूले चिनेको हामी पाउन सक्छौँ होइन। त्यहाँनिर चाहिँ येशू ख्रीष्टलाई अलिकति ठुलो, अलिकति भनौँ न अलिकति चाहिने भन्दा बढी उचालेको हामी त्यस्तो पाउन सक्दैनौँ। बराबर रूपमा चाहिँ उनीहरूले चिनेको हामी पाउन सक्छौँ। कतिपटक भनिएका भन्दा नभनिएका कुराहरूले ठुलो महत्त्व राख्दछ। मैले सुरुमा पनि भनेको थिएँ, मरियम र युसुफले हामीलाई बाइबलमा काहीँ पनि प्रचार गरेका छन्, तर उनीहरूले जुन जीवन जिएका छन् त्यसले चाहिँ हामीले ठुलो शिक्षाहरू हामी सिक्न सक्छौँ। र कतिपटक चाहिँ भनिएका भन्दा गरिएका कुराहरूले झन् महत्त्व राख्दछ। जुन कुराहरू युसुफ र मरियमले जस्तो सुकै अवस्थामा पनि, कठिन अवस्थामा पनि, सजिलो अवस्थामा पनि होइन, परमेश्वरको इच्छा अनुसार उनीहरूले गरे, त्यसको परिणाम पनि ठिक आएको हामी पाउन सक्छौँ। तपाईँ र हाम्रो जीवनलाई पनि कसैले निहालिरहेका छन्। हाम्रो अवस्थाहरू फरक हुनसक्छ होइन, कहिलेकाहीँ हामीले सोचेको भन्दा बाहिर गइदिन सक्छ अवस्थाहरू, तर याद गर्नुहोस् कसैले तपाईँको जीवनलाई जाँचिरहेका छन्, यो व्यक्तिले यस्तो अवस्थामा चाहिँ के गर्यो, र यदि तपाईँ ठिक तरिकाले त्यसमा अघि बढ्नु भएको छ भने उनीहरूले त्यसमा आशिष पाइरहेका हुन्छन्। र आज हामी मरियम र युसुफको जीवनबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। किन भन्दाखेरि उनीहरूले सधैँ परमेश्वरको इच्छालाई पछ्याइरहे, अन्तिमसम्म नै पछ्याइरहे। अवस्था उनीहरूले सोचेको भन्दा बिल्कुल फरक अवस्थाहरू पनि आए उनीहरूको जीवनमा, तर उनीहरूले अवस्थालाई भन्दा पनि परमेश्वरलाई पहिलोमा राखेको कारणले गर्दाखेरि आज हामी उनीहरूको जीवन एउटा राम्रो नमुना जोडी भनेर चाहिँ हामी अध्ययन गर्न सक्छौँ। वचनको भागलाई हामी यहीँ राखौँ। परमेश्वरले हामी सबैलाई उनीहरूको जीवनबाट सिक्ने र उनीहरू जस्तै परमेश्वरलाई खुसी पार्ने व्यक्तिहरू बनाउनु भएको होस्, हामी यही प्रार्थना गरौँ। हुन्छ, वचनको भागलाई हामी यहीँ अन्त गर्नेछौँ। म प्रार्थना गर्नेछु, त्यसपछि हामी बाँकी भागमा जानेछौँ। धन्यवाद छ स्वर्गीय पिता, फेरि पनि तपाईँ प्रभुको चरणमा आउँदछौँ।
र तपाईँ प्रभुको वचनको निम्ति धन्यवाद छ। अनि तपाईँ प्रभुको पुत्र येशू ख्रीष्टलाई यस संसारमा पठाउनु हुनुको निम्ति तपाईँ प्रभुले मरियम र युसुफ जस्ता तपाईँ प्रभुलाई प्रेम गर्ने व्यक्तिहरूलाई चलाउनु भयो र उनीहरूको जीवनबाट हामीलाई धेरै कुराहरू सिकाउनु भएको छ। अनि हामी पनि उनीहरू जस्तै तपाईँ परमेश्वरको डर मान्ने र भक्तिपूर्ण जीवन जिउन चाहने व्यक्तिहरू बन्न सकौँ प्रभु। अनि हामी अवस्थालाई हेर्दै होइन तर तपाईँ परमेश्वरको इच्छा र अगुवाईलाई हेर्दै तपाईँ परमेश्वरसँगको सङ्गतिलाई कायम गर्दै जिउने व्यक्तिहरू बन्न सकौँ प्रभु। म प्रार्थना गर्दछु आजको यस वचनको भागमा जसरी तपाईँ प्रभुले सहायता गर्नुभएको छ म तपाईँलाई धन्यवाद भन्न चाहन्छु। यी सबै कुराहरू तपाईँ परमेश्वरको हातमा राख्दै आशिष माग्छु। हामीलाई प्यार गर्नुहुने येशू प्रभु ख्रीष्टको नाममा आमेन।